ताकते रहते तुझको सांझ सवेरे। नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक इन नेपालमा। साथीहरु, तपाईहरु पनि यस्तो प्रकारको भिडियो बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिला तपाई यस्तो एक्टिङ गरेर भिडियो सुट गरिलिनु होला। साथीहरु, एउटा सेतो कलरको भेस्ट अनि एउटा चस्मा लगाएर भिडियोमा हेराए जस्तै भिडियो सुट गर्नु होला। अनि त्यसपछि प्रोसेसमा जानु होला। र प्रोसेसमा जानु भन्दा पहिला तपाईहरु अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरु, अब लागौ भिडियोतिर। साथीहरु, त्यस्तो प्रकारको भिडियो बनाउनको लागि हामीहरुलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। यता छ कर्नरमा, त्यो तपाईहरु इन्स्टल गरिलिनु होला। मेरोमा अलरेडी इन्स्टल छ, म त्यसको लिंक डिस्क्रिप्सनमा पनि दिइहालेको छु। ल साथीहरु, अब यसलाई ओपन गरे म। ओपन भएपछि तपाईहरु नि र केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि सिम्पली यो प्लस वाला आइकनमा ट्याप गर्नुस् अनि यो टिकटक साइज 9.16 रेशियो सिलेक्ट गरिहाल्नुस्। अनि त्यसपछि तपाईले जुन भिडियो सुट गर्नु भएछ अब त्यो सिलेक्ट गरिहाल्नुस्। त मैले यो भिडियो फाइलमा त्यो भिडियो छ मेरो, हेर्नुस् यता यो भिडियो रहेछ। अनि यता म सिलेक्ट गरिहाले अनि कर्नरमा टिक खान्दिनुस् यता। अनि त्यसपछि यो फाल्तु रहेको पार्टलाई कट गरिदिनुस्। जस्तै हेर्नुस् यताको मेरो फाल्तु पार्ट रहेछ, यतादेखि छ। यो फाल्तु पार्टलाई काट्नको लागि तपाईहरु सिम्पली यो भिडियोमा ट्याप गर्नुहोस् अनि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि यता कर्नरमा कैंचीको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा ट्याप गर्नुस् अनि ट्रिम टु राइट प्ले हेडमा ट्याप गरिदिनुस्। अनि यो कट भइहाल्यो। अनि अब यो फाल्तु पार्टलाई कट गरिसकेपछि तपाईहरुलाई एउटा भिडियो डाउनलोड गर्नुपर्छ। त्यसको लिंक म डिस्क्रिप्सनमा दिइहालेको छु। तपाईहरु त्यो म्यापको भिडियो डाउनलोड गरिलिनु होला। अनि अब म त्यसलाई लगाउन गइरहेको छु। लगाउनको लागि मिडियामा जानु होला अनि मिडियामा गएपछि डाउनलोडमा जानु होला। मेरोमा डाउनलोडमा छ, तपाईहरुको पनि डाउनलोडमा रहन्छ। अनि यता हेर्नुस् यो भिडियो छ। अनि यसरी यसा टिक खान्दिनु होला कुनामा अनि स्क्रोल गरेर तपाई आफ्नो फर्स्ट भिडियोमा आइहाल्नुस्। अनि त्यसपछि यो फोटोलाई पनि अलि जुम गरिदिनु होला, तब नि रियल लाग्छ। त यसका लागि तपाई यो फोटोमा ट्याप गर्नुस् अनि यता हेर्न सक्नुहुनेछ कैंचीको साइडमा दुईवटा स्क्वायरको आइकन, त्यसमा ट्याप गर्नुस्। अनि त्यसपछि यो यति गरिसकेपछि अब केही नगर्नु होला, यो भिडियोलाई अलि यता जुम गरिदिनु होला। जति जुम गर्न सक्नुहुन्छ त्यति फेस ठुलो गरेर हेर्नुस् हो, यति यस्तो राखिदिनु होला। अनि यता कर्नरमा टिक खान्दिनु होला। अनि अब चलाएर हेर्छु म, हेर्नु अनि हेर्नुभयो कति फ्यान्टास्टिक रहेछ। अनि यो लगाइसकेपछि तपाईहरु एउटा म्युजिक एड गरिलिनु होला। यता हेर्नुस् म्युजिकको अप्सन रहेछ, त्योमा गएर तपाईले जुन म्युजिक मन पर्छ त्यो मतलब डाउनलोड गरेर यसमा एड गरिलिनु होला। जस्तै हेर्नुस् यता रहेछ त्यो म्युजिक, त म त्यो अब सिलेक्ट गरे अनि यता प्लसमा ट्याप गरिदिनु, प्लसमा ट्याप गरिदिए अनि तल लागिहाल्यो। हेर्नुस् अब चलाएर हेराइदिरहेछु, हेर्नुस् अनि तपाईहरुले यसरी मज्जाले भिडियो बनाउन सक्नुहुनेछ। अनि यता हेर्नुस् एक्सपोर्टको अप्सन रहेछ, त्योमा ट्याप गर्नुस्। हेर्नु यता कुनामा सेभको अप्सन छ, त्योमा ट्याप गर्नुस्। यो हाई क्वालिटीमा पुरै एक्सपोर्ट गरिहाल्नु होला अनि तपाईको भिडियो रेडी छ।